जयमसी सबैलाई। तपाईँहरूले अहिलेसम्म जति पनि कृषि भजनहरू हेरिराख्नु भएको छ, अझै पनि यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नलाई र सिक्नलाई चाहनुहुन्छ भने हाम्रो विजय चर्च पनौती यो च्यानललाई, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् र तपाईँले जब हामीले यो भिडियोहरू लगाउँछौँ तपाईँले तुरुन्तै पाउनुहुनेछ। हस्, धन्यवाद। सुन साथी सत्यको वाणी यो तिम्रै लागि हो, गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए थे धरती कोहीले पापीलाई मुक्ति दान दिन मारे, यो कुरा बुझालौ। पापीलाई मुक्ति दान दिन मारे, यो कुरा बुझालौ। माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई संसारमा दुई दिनको धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझालौ। श्रीराम मुकु काडाको लागि झुन्डीको पापीलाई मुक्ति दान दिन मारे, यो कुरा बुझालौ। पापीलाई मुक्ति दान दिन मारे, यो कुरा बुझालौ। औ सुन साथी सत्यको वाणी यो तिम्रै लागि हो, गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए थे धरती कोहीले चिने, पापीलाई मुक्ति दान दिन मारे, यो कुरा बुझालौ। पापीलाई मुक्ति दान दिन मारे, यो कुरा बुझालौ। बस्नलाई मान्छे सधैँ नै खोज्छन् जीवनको सहारा, बस्नलाई मान्छे सधैँ नै खोज्छन् जीवनको सहारा, पापको बसमा डुबेको मान्छे एउटै छ किनारा। बाटो र सत्य जीवन छै ख्रीष्ट येशु प्रभुमा, विश्वास गरी हे मेरा साथी जीवन ल्याउ नैमा, विश्वास गरी।
गरी हे मेरा साथी जीवन लेऊ साथी सत्यको वाणी यो तिम्रै लागि हो गरिब र धनी सबैको लागि जीवनको पानी हो यीशुको पुत्र आए थे धरती कोहीले मुक्ति दान दिन मरे यो कुरा बुझा पापीलाई मुक्ति